यदि यदि इन्टिटीको केस हो भने चाहिँ ग्रस अप गरेर चढ्छ, इन्डिभिजुअलको केस हो भने चाहिँ इन्ट्रेस्ट फाइनल टिडिएस हुन्छ, त्यसकारण हामीले त्यसलाई चढाउनु परेन। रेन्ट बाई लेटिङ हाउस पनि हामी चढाउँदैनौँ होइन, किनभने त्यसलाई हामीले बिजनेस हाउस भनेर मान्दैनौँ होइन। अब अर्को रेन्ट बाई लेटिङ अ कम्प्युटर, यो त एसएस भाडामा दिएको केस हो। एसेट्सलाई यदि भाडामा दिन्छ भने भाडामा दिएको एसेट्सलाई चाहिँ हामीले ग्रस अप गरेर चढाउनु पर्छ है। रेन्ट बाई लेटिङ आउट राइट। अब कति पर्सेन्ट हुन्छ यसको, अस्ति हामीले भनेको छ हेर्नु त 10% हुन्छ होइन। फाइनल लिस्ट अफ फाइनल विथ होल्डिङ, यहाँ हेर्नु त 10% मा यहाँनिर मैले नोट गरिदिएको छु। यो 10% ट्याक्स रेट केमा त भन्दा हाउस रेन्ट रिलेटिङ टु बिजनेस अर रेन्ट फ्रम अदर एसेट्स, यो दुईटाबाट आउने केस चाहिँ के हुन्छ त भन्दाखेरि 10% एडभान्स टिडिएस हुन्छ है। सो त्यसो भए हामीले रेन्ट फ्रममा अब यसलाई 10% हुन्छ भनेपछि 2,70,000 होइन। 2,70,000 10% भनेपछि कति बाँकी रह्यो, 90% बाँकी रह्यो होइन। 90% बाँकी रह्यो भनेपछि 0.9ले डिभाइड गरेर भइहाल्छ, त्यस्तो फरक पर्दैन है त। गरिदिनु त कति आउँछ, 9 तिहां 27, 3 लाख हो, 3 लाख हो है। सो अब यसो गरेपछि नि, यसो गरेपछि यहाँनिर चढाउने कुरा केही पनि रहे जस्तो लागेन मलाई, यति नै होला जम्मा। ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट है, ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट हाम्रो कति आयो, 3 2 5, 5,50,000। ल यति नै भयो यसको। हेर्नु त केही कन्फ्युजन छ यसमा, कसैलाई केही कन्फ्युजन छ? छैन होला है। शङ्कर भाइ केही कन्फ्युजन छ? तिम्रो त्यो तल स्क्रिनको तल हेर, त्यहाँ एउटा माइक्रोफोनको बटन छ, त्यसलाई थिच पहिला अनि मात्रै बोल है, अनम्युट हुन्छ। भयो, अब बोल। यो बुझ्यौ तिमीले? 0.9% हो कि यो 2,70,000? त्यो 0.9% होइन, हामी जेनरली के गर्छौँ भने 10% भएपछि जति बाँकी रहन्छ नि, हजुर 90% बाँकी रह्यो नि, त्यो 90%लाई 100ले डिभाइड गरिदेऊ त कति हुन्छ। अब यसलाई अर्को तरिकाले पनि गर्न सकियो, कसरी भन्दा यसलाई चाहिँ डिभाइड बाई 90 इन्टु 100 गरे पनि भयो है। त्यति नै हुन्छ होला नि त होइन, त्यो पनि मैले त्यहाँ डिस्टर्ब भयो कि, त्यति नै हुन्छ नि। 0.9ले 2,70,000 डिभाइड गरेर 3 लाखै हुन्छ नि होइन। 3 लाख बस श्याम भयो भयो सर। ल सबैजनाको भयो होला है। 1 नम्बर ल्यापटपै अफ। ल्यापटपै अफ भयो, ल धन्यवाद। ल ठिक छ, 1 नम्बर सबैजनालाई भयो होला होइन। अब हामी लागौँ 2 नम्बरतिर है त। 2 नम्बरको क्वेसन हेर्नु ल। 2 नम्बर गाह्रो पर्छ त, सबै टाइप गर्नुपर्छ। यही होइन 2 को क्वेसन हेर्नु त।
फ्रम द following information of Miss Raksha, calculate the allowable limit of foreign tax credit भन्छ है। foreign tax credit को allowable limit चाहिँ निकाल्नु भनिरहेको छ हामीलाई है त। अब foreign tax credit को allowable limit निकाल्नको लागि के हो त फर्मुला पहिला भन्नु त? के होला फर्मुला? foreign income हेर्नु त हेर्नु ल foreign tax credit भनेको के हो त भन्दाखेरि foreign मात्रै नभनौँ नेट भनौँ ल net foreign income into average tax rate ये हेर्नु त फर्मुला हेर्नु त हेर्नु त सबैले foreign tax credit भनेको foreign tax credit निकाल्ने तरिका भनेको net foreign income into average tax rate है। net foreign income भनेको के हो त भन्दाखेरि नेट चाहिँ किन मैले यहाँ लगाइदिए भने कहिलेकाहीँ माथि चाहिँ फरेन इन्कम हुन्छ अनि तल एक्सपेन्सेसमा चाहिँ त्यो फरेन इन्कमसँग रिलेटेड एक्सपेन्सेस हुन सक्छ क्या। सो हामीले निकाल्दा के को निकाल्नु पर्यो त भन्दा फरेन इन्कमको निकाल्नु पर्यो है। भनेको मतलब यदि फरेन इन्कम माथि छ भने तल एक्सपेन्सेस छ कि छैन हेर्ने। फरेन इन्कमबाट एक्सपेन्सेसलाई हामीले जब घटाइदिन्छौँ घटाइदिसकेपछि चाहिँ आउँछ हाम्रो के त भन्दाखेरि नेट फरेन इन्कम आउँछ है त। त्यसलाई चाहिँ हामी नेट फरेन इन्कम भनेर भन्छौँ हैन। त्यसरी निकाल्छौँ। सरी अब एभरेज ट्याक्स रेट निकाल्ने कुरा हुन्छ है। एभरेज ट्याक्स रेट निकाल्ने हाम्रो फर्मुला के थियो भन्नु त? एभरेज ट्याक्स रेट निकाल्ने फर्मुला के थियो हाम्रो? बिर्स्यो? टोटल ट्याक्स लायबिलिटी हैन बिफोर फरेन ट्याक्स क्रेडिट। फरेन ट्याक्स क्रेडिट चढाउनु भन्दा अगाडिको ट्याक्स लायबिलिटी है। अब अर्को अप्ठ्यारो हुन्छ मैले यसै गरे डिवाइडेड बाइ टोटल ट्याक्सेबल इन्कम हैन इन्टु 100% गर्दाखेरि हाम्रो एभरेज ट्याक्स रेट आउँछ है त। सर तपाईले गर्नुभएको देखाएकै छैन त मेरो। आउँछ बिस्तारै नेट होला। आएकै छैन। आउँछ अरूकोमा सबैकोमा आएको छैन हो? आएको छैन? आयो अहिले छ। यो के गर्न चाहियो अरे? हाँ? ललिपप हालेको? फेरि भनिदिनु एकचोटि मैले त सुनिनँ है। भयो? हेर्नु ल माथिबाट हेर्नु है क्वेसन भयो। फ्रम द फलोइङ इन्फर्मेसन अफ मिस रक्षा क्यालकुलेट द एलोएबल लिमिट अफ फरेन ट्याक्स क्रेडिट भन्नु क्या। ट्याक्स क्रेडिट फरेन ट्याक्स क्रेडिटको एलोएबल लिमिट निकाल्नु भनेको छ हैन। अब फरेन ट्याक्स क्रेडिट निकाल्ने फर्मुला के हो त भन्दाखेरि नेट फरेन इन्कम प्लस एभरेज ट्याक्स रेट हो क्या। फर्मुला यो हो हैन। अब नेट फरेन इन्कम कसरी निकाल्ने यो पनि म यहाँ तल भनिदिइराख्छु ल। नेट फरेन इन्कम भनेको के हो है? नेट आइजिएन फरेन इन्कम भनेको चाहिँ ग्रस फरेन इन्कम माइनस एक्सपेन्सेस
related to foreign income. यति कुरा हो यसको। ल हेर्नु ल ल भन्नु त यहाँसम्म क्लियर बुझ्नुभयो? हिसाब गर्ने सिक्ने हो पछि हिसाब त्यतिखेर हामीले विचार गर्नु पर्यो हैन। फेरि भन्दैछु ल मैले मैले फेरि के भन्दैछु भने हामीलाई फरेन ट्याक्स क्रेडिट निकाल भनेको छ हैन। फरेन ट्याक्स क्रेडिट निकाल्ने मेन फर्मुला चाहिँ तपाईको यसरी निक्लिन्छ। फरेन ट्याक्स क्रेडिट हेर्नु त इन्कम इन्टु एभरेज ट्याक्स रेट है। फरेन नेट फरेन इन्कम इन्टु एभरेज ट्याक्स रेट गर्यो भने फरेन ट्याक्स क्रेडिट निक्लिन्छ। अब फरेन ट्याक्स क्रेडिट निकाल्नलाई चाहिने नेट फरेन इन्कम भनेको के हो त भन्दाखेरि ग्रस फरेन इन्कमबाट ग्रस फरेन इन्कमबाट एक्सपेन्सेस रिलेटेड टु फरेन इन्कमलाई घटाउने हो भने नेट फरेन इन्कम निक्लिन्छ क्या। कहिले काहीँ के हुन्छ भने जस्तो अहिले चाहिँ यहाँ हेर्नु त ग्रसै दिएको छ हामीलाई माथि ट्याक्सेबल इन्कम फ्रम फरेन इन्भेस्टमेन्ट भनेर ग्रस नै दिएको छ हैन। यहाँ ग्रस नदिएर यहाँ नेट दिएको हुन सक्छ। अनि यहाँ तल इन्कम ट्याक्स पेड टु फरेन गभर्नमेन्ट यहाँ पनि रहेछ, यही रहेछ त ट्याक्स पेड टु फरेन गभर्नमेन्ट 50,000 छ नि। अहिले यहाँनिर नेट भनेको थियो अनि यसरी 50,000 दिएको थियो भने हामी यहाँ ग्रस चाहिन्थ्यो क्या हामीलाई यहाँ है। ग्रस भनेको चाहिँ 2 लाखमा 50,000 जोडेर 2,50,000 ग्रस हुन्थ्यो है। तर अब अहिलेको केसमा के भयो त भन्दाखेरि अलरेडी यो ग्रस छ है। फेरि सुन्नु ल, फेरि सुन्नु है। फरेन ट्याक्स क्रेडिट निकाल्ने कुरा हो। फरेन ट्याक्स क्रेडिट कसरी निक्लिन्छ भन्दा नेट फरेन इन्कम र एभरेज ट्याक्स रेट मल्टिप्लाई गर्नुपर्छ। अब नेट फरेन इन्कम भनेको के हो त भन्दा ग्रस फरेन इन्कमबाट रिलेटेड टु एक्सपेन्सेस घटाउनु पर्यो। ग्रस फरेन एक्सपेन्सेस के हो त भन्दा माथि दिएकै छ ग्रस है। यदि यो ग्रस नदिएर यहाँ नेट दिएको थियो भने यो नेटमा यो ट्याक्स जोडेर ग्रस बनाउनु पर्थ्यो है। भनेको यहाँ के कुरा बुझ्नु पर्यो त हामीले भन्दा के कुरा बुझ्नु पर्यो भन्दा नि देखिँदैछ यदि किन ल्याए यदि नेट फरेन इन्कम दिएको छ भने केमा भन्दा दिएको छ भने नेट फरेन इन्कममा ट्याक्स
paid to foreign government, tax paid to foreign government लाई जोडेर gross foreign income निकाल्ने है त। gross foreign income निकाल्ने। ल हेर्नु त, ल यसो गर्दै मैले ठिक छ। यहाँनिर यो मैले भनेको लेखेको म्युट गरिदिनु सर। अरु बोलेकोलाई अनम्युट गरिदिनु। बोल्ने ल हेर्नु त, यो 10 मिनट मात्रै बाँकी छ। यो सकेपछि फेरि अर्कोचोटि पनि जोइन गरिहाल्नु ल। हेर्नु है, अब यो क्लियर गर्नु। म फेरि यो फरेन ट्याक्स क्रेडिटको बारेमा फेरि घुमेर आउनु नपरोस् है मैले। हेर्नु है, पहिला फेरि फरेन ट्याक्स क्रेडिट भनेको नेट फरेन इन्कम इन्टु एभरेज ट्याक्स रेट हो। अब यो नेट फरेन इन्कम कसरी निक्लिन्छ भन्दा ग्रस फरेन इन्कम माइनस एक्सपेन्सेस रिलेटेड टु फरेन इन्कम है। यहाँ दुईटा कुरा छ। अब ग्रस फरेन इन्कम के हो त भन्दाखेरि यदि क्वेसनमै दिएको छ भने दिइहालो, सकिहालो। छैन भने यहाँ मैले लेखिदिएको छु हेर है। यदि नेट फरेन इन्कम दिएको छ भने नेट फरेन इन्कममा ट्याक्स पेड टु फरेन गभर्मेन्टलाई जोडेर ग्रस फरेन इन्कम निकाल्ने। क्लियर? अब थर्ड इयर पढ्नेले यति चाहिँ बुझ्छन् होला है। अनि त्यसमा त्यो के एक्सपेन्सेस छ भने त्यो घटाएपछि चाहिँ अनि आउँछ यो नेट फरेन इन्कम। अनि त्यसको एभरेज ट्याक्स रेट गर्नु पर्यो। एभरेज ट्याक्स रेट भनेको टोटल ट्याक्स लायबिलिटी बिफोर फरेन ट्याक्स क्रेडिट हैन, डिभाइडेड बाई टोटल ट्याक्सेबल इन्कम इन्टु 100% हो। भनेपछि फरेन ट्याक्स क्रेडिट निकाल्नको लागि हामीलाई ट्याक्स लायबिलिटी पनि चाहियो, ट्याक्सेबल इन्कम पनि चाहियो, दुईटै चाहियो। हेर्नु है, हामीलाई निकाल्नु भनेको छ फरेन ट्याक्स क्रेडिट। त्यो निकाल्नको लागि हामीलाई के चाहियो त भन्दाखेरि नेट फरेन इन्कम र एभरेज ट्याक्स रेट चाहियो। नेट फरेन इन्कम हामीले निकाल्न सकिहाल्यौँ, किनभने यहाँ के भन्छ 2 लाख रुपियाँ दिएकै छ, एक्सपेन्सेस छैन, सो 2 लाख रुपियाँ नै भइहाल्यो हैन। यहाँ दुईटा नेटमा नझुक्किनु है। यो नेट फरेन भनेको क्वेसनमा दिएको नेट है, यो चाहिँ ब्राकेटमा दिएको नेट है। यो क्वेसनमा यो ब्राकेट वाला नेट हो ल, ब्राकेट वाला नेट है क्वेसनमा दिएको यो चाहिँ। ल अनि अब यहाँनिर के भयो त भन्दाखेरि एभरेज ट्याक्स रेट निकाल्नु पर्यो। एभरेज ट्याक्स रेट निकाल्ने फर्मुला त यो हामीसँग टोटल ट्याक्स लायबिलिटी बिफोर फरेन ट्याक्स क्रेडिट बाई टोटल ट्याक्सेबल इन्कम इन्टु 100% हो हैन। यसो भएको कारणले गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि पहिला त हामीले टोटल ट्याक्सेबल इन्कम निकाल्न सक्नु पर्यो। टोटल ट्याक्सेबल इन्कम निकाल्नु भन्दा अगाडि पहिला के चाहिन्छ हामीलाई? एसेसेबल इन्कम चाहिन्छ। एसेसेबल इन्कम हामीसँग दुईटा छ, हेर्नु त यहाँ दुईटा उसले दिएको छ, इन्कम फ्रम डोमेस्टिक इन्भेस्टमेन्ट, इन्कम फ्रम फरेन इन्भेस्टमेन्ट। सो यो दुईटालाई जोडेर हामी पहिला टोटल ट्याक्सेबल इन्कम निकाल्दियौँ है। इन्कम फ्रम डोमेस्टिक इन्भेस्टमेन्ट 3 लाख, इन्कम फ्रम फरेन इन्भेस्टमेन्ट। यहाँ हेर्नु है, यहाँ इन्कम फ्रम फरेन इन्भेस्टमेन्ट राख्ने बेलामा जहिले पनि ग्रस राख्नुपर्छ है, ख्याल गर्नु है। मैले यहाँ लेख्दै ग्रस। अब अहिले चाहिँ हाम्रो क्वेसनमा यहाँ ग्रस नै दिएको छ, 2 लाख रुपियाँ नै राख्छौँ हामी, कुरा बुझिरहेछ नि। तर यदि अहिले यहाँ नेट भनेको थियो भने यहाँ मानिलिउँ ग्रसको ठाउँमा चाहिँ नेट थियो भने
यहाँ राख्ने पैसा भनेको यो 2 लाखमा यो 50,000 जोडेर राख्नु पर्थ्यो है, ग्रस गरेर राख्नु पर्थ्यो है। यो कुरा क्लियर हुनु। अहिले चाहिँ हाम्रो ग्रस नै छ हैन। सो अब यो ग्रस राख्दाखेरि कति भयो त भन्दाखेरि 2 लाख नै भयो, 2 लाख भयो है। अब यसलाई जोड्दाखेरि हाम्रो आयो 5 लाख, ठीक छ। यो 5 लाख भइहाल्यो। अब हामीलाई चाहियो अर्को ट्याक्सेबल इन्कम चाहियो हैन। ट्याक्सेबल इन्कम। अब ट्याक्सेबल इन्कमको लागि के हो त भन्दा कपल हैन, सिंगल हो। सिंगल भएपछि फर्स्ट 3,50,000 हुने भयो हैन। फर्स्ट 3,50,000 को @ 1% भयो। अब इन्कम फ्रम इन्भेस्टमेन्ट भएको कारणले यसको निल भयो है। अब त्यस पछाडी 5 लाख छ जम्मा, अझै चाहियो हामीलाई कति 3,50,000 गयो भने चाहिँ 1,50,000 भयो होला है। 1,50,000 भनेपछि नेक्स्ट हाम्रो त 1 लाख को मात्रै छ। नेक्स्ट 1 लाख को 10% 10,000 है। अनि त्यस पछाडी ब्यालेन्स कति रह्यो 3 1 4 5 50,000। ब्यालेन्स रुपीज 50,000 को ब्यालेन्स को हाम्रो लाग्ने भयो 20%। 5 दुना 10, 10,000 भयो, 10,000 भयो है। यसो गर्दाखेरि हाम्रो आयो के त भन्दाखेरि टोटल ट्याक्स लायबिलिटी आयो है। टोटल ट्याक्स लायबिलिटी आयो। टोटल ट्याक्स लायबिलिटी हाम्रो जम्मा आयो 20,000 है। अब यसमा त हामीले के गर्नु पर्यो, टोटल ट्याक्स लायबिलिटीमा के गर्नु पर्यो त भन्दाखेरि हामीले लेस गर्नु पर्यो फरेन ट्याक्स क्रेडिट है त। अब फरेन ट्याक्स क्रेडिट कसरी निक्लिन्छ अघिको हामीले यहाँ सोलुसन हेरेकै छ, यहाँ हिन्ट्स हेरेकै छ हैन। यो अनुसारले निकालौं ल। त्यसो भए पहिला सुरुमा हेर्नु त यहाँ मैले यता गरे है त। हामीलाई पहिला चाहियो एभरेज पहिला चाहियो फरेन इन्कम। फरेन इन्कम भनेको जम्मा 2 लाख छ हामीसँग, 2 लाख छ माइनस यसको खर्च केही पनि छैन, 0 है। अब यहाँ यसो भन्दा म फर्मुला लेखिदिन्छु ल। पहिला TOTL टोटल FO फरेन इन्कम माइनस एक्सपेन्सेस रिलेटेड टु फरेन इन्कम है। यति भयो। अब तपाईको यहाँ कति भयो त भन्दाखेरि 2 लाख भयो यो माइनस एक्सपेन्सेस छैन 0। सो यो हामीसँग जम्मा कति नै भयो त भन्दाखेरि 2 लाख नै भयो, 2 लाख नै भयो। यो आयो। अब हामीलाई चाहियो एभरेज ट्याक्स रेट चाहियो है। एभरेज ट्याक्स रेट को हाम्रो फर्मुला के छ भन्दा फर्मुला भन्दै गर्नु त, म यहाँ इक्वेसन लाउँदै गर्छु। ल टोटल ट्याक्स लायबिलिटी यो डिभाइड को साइन है, डिवाइडेड बाई टोटल ट्याक्सेबल इन्कम इन्टु 100% भयो है। 100% भयो। त्यसो भए अब हेर्नु त टोटल ट्याक्स लायबिलिटी अघि हाम्रो निक्लेको 20,000 होला सायद हैन। 20,000 डिवाइडेड बाई ट्याक्सेबल इन्कम हामीले कति निकाल्छ 5 लाख हो, 5 लाख है। 5 लाख इन्टु 100% गर्नु। निकाल्नु त कति हुन्छ हिसाब गरेर। मेरो पनि मोबाइल कता छ।
5 भनेपछि 5 चौको 20 40 4% 4% भयो है। त्यसो भएपछि अब एलोएबल फरेन ट्याक्स क्रेडिट इज इक्वल टु एलोएबल फरेन ट्याक्स क्रेडिट इज इक्वल टु तपाईको माथि फरेन इन्कम हेर्नु त कति छ 2 लाख हैन इन्टु ट्याक्स रेट कति आयो 4% आयो हैन। सो त्यसो गर्दाखेरि कति भयो त भन्दाखेरि इज इक्वल टु 4 दुना 8 8000 8000 हो कि 800 हो कति हो कन्फ्युज भयो मैले 8000 लेख्थे है। सो यसो भएपछि एलोएबल फरेन ट्याक्स क्रेडिट 8000 भयो। एकैछिन मैले यहाँनेरि लेस गर्दिए ल यसमा लेस गर्दिए 8000 यसो गर्दाखेरि हामीसँग आयो ट्याक्स पेएबल कति ट्याक्स तिर्ने भन्ने कुरा आयो 20 मा 8 12 8 20 12000 ल लेस यो के अरे ट्याक्सेबल इन्कम निकाल्दाखेरि लायबिलिटी निकाल्नै पर्छ। काम नगरिकन यसमै ल श्याम भन्नु त यसमै